नमस्कार साथीहरु, म अमृतगोतामे तथा यामियो कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानलको तर्फदेखि तपाईहरुलाई म नमस्कार भन्न चाहन्छु। साथीहरु, म आज तपाईहरुलाई यस्तो भिडियोको बारेमा जानकारी गराउन गइरहेको छु जसको सदुपयोग तपाईले राम्रोसँग गर्नुभयो अथवा प्रयोग गर्नुभयो भने तपाईले आफ्नो कामको लागि त अन्त गएर खर्च गर्न पर्दैन र अरूको काम गरेर पनि थोरै धेरै आम्दानी गर्न सक्नुहुन्छ। त्यसको बारेमा म आज जानकारी गराउन गइरहेको छु, जसको विषय हो हाम्रो EDV। यो EDV भनेको के हो भन्दा यो अमेरिकी सरकारले है उनीहरूले अरू विभिन्न विश्वभरिका अरू देशका नागरिकहरूलाई एउटा यो लटरी चिट्ठा मार्फत उनीहरूले सेलेक्ट गरेर आफ्नो देशमा लगेर रोजगार दिने एउटा योजना हो EDV भनेको। यो चाहिँ हरेक वर्ष उसले खोल्ने गर्छ र त्यो खोलिसकेपछि अनलाइन मार्फत त्यो फार्म भरेका कुनै पनि अब एप्लिकेन्टहरू सेलेक्सनमा पऱ्यो भने उनीहरूलाई आफ्नो देशमा रोजगारी दिन्छ र त्यसो हुँदा त्यसको लागि धेरै देशका मान्छेहरूले यो फर्महरू भर्ने गरेको पाइन्छ र हाम्रो नेपालमा पनि धेरै जसो भरेका हुन्छन् र त्यो भर्नको लागि चाहिँ के गरेका हुन्छन् सबैलाई थाहा हुँदैन। कम्प्युटरको नलेज हुँदाहुँदै आफूसँग इन्टरनेटको हुँदाहुँदै पनि बाहिर गएर खर्च गर्नुपर्ने हुन्छ। त्यसको बारेमा म आज कसरी यो भर्ने भनेर म तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला र कुनै समस्या भयो भने कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको विषयवस्तुतर्फ लागौँ। त्यसको लागि तपाईहरुले एउटा कुनै ब्राउजर खोल्नुस्। अब मैले गुगल क्रोम भनेर खोल्छु। अब तपाईहरुलाई एक्ज्याक्ट यसको यही हो लिंक अथवा यसको वेबसाइट यही हो भन्ने थाहा छ भने त्यो टाइप गर्नुस्, हैन भने एड्रेस बारमा गएर google.com भनेर टाइप गर्नुस्। google.com भनेर अनि त्यसमा गएर त्यसको पेज खुलिसकेपछि यहाँ यो सर्च बारमा गएर EDV 2019 भनेर टाइप गरिदिनुस्। त्यसपछि यहाँ यसरी यो सबैभन्दा माथिपट्टि यहाँ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा लटरी भनेर देखाएको छ हो, यसलाई क्लिक गर्नुस्। अथवा तपाईलाई एक्ज्याक्ट लिंक थाहा छ भने त्यो गर्न सक्नुहुन्छ र मैले यो भिडियोको तलपट्टि त्यो लिंक पनि राखेको छु। त्यो भिडियोको लिंकलाई डाइरेक्ट क्लिक गरेर तपाईले ओपन गरेर त्यो फर्म भर्ने पेजमा जान पनि सक्नुहुन्छ। ल हेर्नु, यो यस्तो छ, मैले यसको लिंक यसलाई ओपन गरेँ। यसलाई ओपन गरिसकेपछि यस्तो यो खुल्छ। यो खुलिसकेपछि यहाँ उसले एउटा यहाँ अथेन्टिकेसन कोड भनेर एउटा क्याप्चा दिएको छ। यो क्याप्चा चाहिँ मिस्टेक नगरिकन यसलाई राम्रोसँग टाइप गर्नुस्। अनि म पनि यो टाइप गर्दैछु। यो टाइप गरिसकेपछि यहाँ सबमिट भनेर क्लिक गर्नुहोस्। त्यसपछि अब हाम्रो यो यस्तो पेज खुल्यो। यो पेजलाई हामीले अब पुरै डिटेल माथिदेखि तलसम्म भर्ने हो है। अनि यसरी भर्दाखेरि यो हामीले भर्ने मेथड अलिकति लामो र छोटो पनि हुनसक्छ। छोटो कस्तो केसमा हुनसक्छ भन्दा तपाईले एकजनाको मात्रै भर्दै हुनुहुन्छ, तपाईँ अनम्यारिड हो भने छोटो हुन्छ र यदि तपाईँ म्यारिड हो, तपाईले आफ्नो स्पाउसको पनि डिटेल दिन चाहनुहुन्छ, तपाईसँग बच्चा बच्ची छन् उनीहरूको पनि डिटेल दिन चाहनुहुन्छ भने फेरि अलि लामो हुन्छ फर्म भर्ने मेथड। पहिला चाहिँ म अनम्यारिडको भरेर देखाउँछु तपाईलाई। ल हेर्नुहोस्, अब यहाँ उसले नेम भन्यो पहिलो नम्बरमा। अनि यो नेममा चाहिँ तपाईले लास्ट अथवा फ्यामिली नेम भन्यो, यहाँ तपाईले आफ्नो थर टाइप गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ अब यो गौतम भनेर यहाँ टाइप गरिदिएँ है। अनि यहाँ अगाडि फर्स्ट नेममा चाहिँ म एउटा घनश्याम भनेर टाइप गरिदिएँ म यहाँ नेम। त्यसपछि यता मिडल नेम भनेको बिचको नाम हो, जस्तो कि घनश्याम कुमार गौतम भन्ने हो भने कुमार भनेको मिडल नेम भनेर भन्ने गरिन्छ। यदि त्यो मिडल नेम छैन भने तपाईले यहाँ टिक लगाइदिनुहोस्। यो टिक लगाइदिएपछि यो अब डिएक्टिभ हुन्छ, यहाँ देख्न मिल्दैन। त्यसपछि तपाईँ मेल हो कि फिमेल हो, यहाँ अब घनश्याम भनेपछि अब मेल भयो, जेन्ट्स भयो मेल, लेडिज भयो फिमेल हो। अब यहाँ मेल गरिदिनु पर्यो। त्यसपछि अब यहाँ बर्थ डेट भनेर भन्यो। यो बर्थ डेटमा फेरि अब हामीले के गर्ने भन्दा अब डेट अफ बर्थ कहिले हो उहाँको त्यो बर्थ डेट भर्नुपर्ने हुन्छ। यसमा गएर अब के गरौँ भने यो म कुनै एउटा भरिदिन्छु। यो मन्थमा 10 भनेर राखिदिन्छु। अनि यतापट्टि डेमा चाहिँ अब कुन दिन हो यो गरिदिन्छु। अनि यतापट्टि इयरमा चाहिँ 1988 भनेर राखिदिन्छु। यो मैले एउटा तपाईहरुलाई स्याम्पल देखाएको मात्र, यो डेमोको लागि। तपाईले चाहिँ आफ्नो डिटेल भर्नु होला। मैले यहाँ जे भरेछु त्यो चाहिँ नभर्नु होला, मैले स्याम्पल देखाएको मात्रै हो। अनि सिटी वेयर यु
वेयर यु वेयर बोर्न भने तपाईँ कहाँ जन्मिनु भयो तपाईँको एक्ज्याक्ट यही हो भन्ने थाहा छ भने त्यो यहाँ सिटी भरिदिनुहोस्। जस्तो बुटौल सिटीमा जन्मेको यहाँ बुटौल भनेर लेख्न सक्नुहुन्छ, अथवा गाउँतिर हो भने आफू तपाईँ कुन गाउँमा हो त्यो लेखिदिन सक्नुहुन्छ। र तपाईँलाई थाहा छैन भने हो यहाँ अननोन, यो बर्थ सिटी अननोनमा टिक लाइन हो भने यो पनि डिएक्टिभ हुन्छ। र सकेसम्म यो अब भरिदिए राम्रो हुन्छ, भरिदिनुहोस्। यहाँ चाहिँ मैले के भरिदिन्छु, एउटा कुनै पाल्पा भनेर म भरिदिएँ। त्यसपछि आएर यहाँ तलपट्टि यहाँ कन्ट्री वेयर यु वेयर बोर्न भने तपाईँ कहाँ जन्मिनु भयो त्यो आफ्नो डिटेल दिनुपर्छ। अब हामीले त अब नेपाल नै गर्नु पऱ्यो, नेपालमा जन्मेको भनेर राख्नु पऱ्यो। त्यसपछि यहाँ उसले के भनेको छ भने कन्ट्री अफ इलिजिबल फर द डिबी प्रोग्राम भनेको छ। तपाईँको कन्ट्री, तपाईँ जुन देशमा जन्मिनु भयो त्यो डिबी प्रोग्रामको लागि इलिजिबल छ कि छैन भन्ने कुरा हो। अब हामीले त अब यो भर्नको लागि इलिजिबल हुनै पऱ्यो। त्यसो हुँदा यहाँ डिफल्टमा यस दिएको छ, यदि छैन भने नो पनि गर्न सक्नुहुन्छ। अब इलिजिबल छैन भने अब भर्ने कुरा पनि भएन, त्यसो हुँदा यो यस हुन जरुरी छ। अनि त्यसपछि कुन कन्ट्री अब इलिजिबल छन् भनेर हेर्नको लागि तपाईँ हो यहाँ गएर एक्सप्लेनेसन अफ कन्ट्री अफ इलिजिबल भनेर लेखेको छ, यसलाई क्लिक गरेर पनि तपाईँ त्यो हेर्न सक्नुहुन्छ डिटेल। त्यसपछि तलपट्टि जानुहोस्, यहाँ इन्टर्न फोटो भनेर भन्यो। अब यो फोटो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। तपाईँले यो फोटो राख्दा यसमा अपलोड गर्दाखेरि एकदम क्लियर हुनुपर्छ, दुवै कानहरू देखिएको, अनि यो स्याडोहरू नआएको हुनुपर्छ, अनि ब्याकग्राउन्ड एकदम क्लियर व्हाइट हुनुपर्छ, र मेन कुरो 600 बाइ 600 पिक्सलको हाम्रो यो हुनुपर्छ है। त्यसो हुँदाखेरि तपाईँले त्यो फोटोसपबाट मिलाएर यसमा राख्नुपर्ने हुन्छ, जेपीजी फर्मेटमा हुनुपर्छ। पछि त्यो फोटो बनाएर एक ठाउँ कुनै कम्प्युटरको डिस्कमा राख्नुहोस् न, यहाँ चुज न्यू फोटो भन्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ मैले यस्ता कुनै फोटोहरू बनाएको छु, म एउटा स्याम्पलको लागि यही ल्याइदिन्छु ल हेर्नु। अनि यदि यो फोटो मिलेन, कुनै यसमा समस्या छ भने यसले चाहिँ रिजेक्ट गरिहाल्छ, यहाँ वार्निङ दिइहाल्छ। त्यसपछि अब यहाँ मेलिङ एड्रेस भन्यो, तपाईँको आफ्नो पर्मानेन्ट एड्रेस अब हामीले यहाँ भर्नुपर्ने हुन्छ। इन केयर अफ अप्सनल भनेको छ, तपाईँको यो अब यो गार्जियनको दिन सक्नुहुन्छ इन केयर अफ भनेको, अनि त्यो पनि अप्सनल हो, अब राख्न नराखे पनि फरक पर्दैन। अनि एड्रेस लाइन 1 भने यसमा टेम्पोररी भरिदिनु, पर्मानेन्ट भरिदिनुहोस्। एड्रेस लाइन 1 भन्यो, यसमा तपाईँले पर्मानेन्ट एड्रेस भरिदिनुहोस्। अब मैले चाहिँ यहाँ तानसेन अनि 15 अनि पाल्पा भनेर यसरी म भरिदिएँ। अनि अब तपाईँको टेम्पोररी चाहिँ अब यहाँ म बुटोल हो भने अथवा तपाईँ जहाँ बस्नुहुन्छ त्यो भरिदिनुहोस्। म बुटोल 12 रूपन्देही भनेर म टेम्पोररी भरिदिएँ। अनि त्यसपछि सिटी टाउन भनेर भन्यो, तपाईँ अब कहाँ कुन सिटीमा हो त्यो सिटी यहाँ भरिदिनुहोस्। म यहाँ चाहिँ तानसेन भनेर भरिदिन्छु, तानसेन सिटी हो डेट अफ बर्थ। तपाईँले आफ्नो एक्ज्याक्ट भन्नुहोस्, मैले त्यसरी यसरी नभर्नुहोस्। अनि तपाईँको डिस्ट्रिक्ट कुन हो, अब जुन डिस्ट्रिक्ट हो त्यो डिस्ट्रिक्ट अब यहाँ राखिदिनुहोस्। अब यो पाल्पा डिस्ट्रिक्ट भयो। त्यसपछि पोस्टल कोड अथवा जिप कोड भनेर भन्यो, यो चाहिँ एकदम राखेको राम्रो हुन्छ। तर तपाईँलाई एक्ज्याक्ट थाहा छैन भने यहाँ नो पोस्टल कोड जिप कोड भनेर यसमा टिक लगाइदिनु भने यो पनि डिएक्टिभ हुन्छ। तर सकेसम्म तपाईँलाई थाहा छ भने यो भर्नुहोस्। यदि थाहा छैन भने पनि हाम्रो यो यामी कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानलमा मैले यो जिप पोस्टल कोड कसरी पत्ता लगाउने भनेर एउटा भिडियो पनि मैले अलरेडी पोस्ट गरिसकेको छु। त्यसलाई हेर्नुभयो भने तपाईँले आफ्नो जिप पोस्टल कोड पनि पत्ता लगाउन सक्नुहुन्छ। अनि मैले चाहिँ यहाँ के गरिदिन्छु भन्दा नो पोस्टल कोड भनेर यो गरिदिन्छु। अनि त्यसपछि अब यहाँ कन्ट्री भन्यो, अब आफ्नो कन्ट्री यहाँ भर्नु पऱ्यो। अब हामीले नेपाल भरौँ, नेपाली भएपछि यहाँ नेपाल गरिदिउँ। अनि त्यसपछि आएर कन्ट्री वेयर यु लिभ टुडे भनेर भन्यो, तपाईँ अहिले कहाँ बस्नुहुन्छ भनेर भन्न खोजेको छ। अब तपाईँ अहिले जहाँ हुनुहुन्छ त्यहाँ गरिदिनुहोस्। अब मैले चाहिँ अब नेपालबाट भर्ने हुँदाखेरि यहाँ नेपालै गरिदिन्छु, नेपालमै भएको कारणले गर्दाखेरि। त्यसपछि अब यहाँ उसले फोन नम्बर भन्यो, आफ्नो मोबाइल नम्बर राख्नुहोस्। अब कुनै एउटा आफ्नो भ्यालिड मोबाइल नम्बर राख्नुहोस्। अब यो इनभ्यालिड अर्काको मनपरी कपी गरेर चाहिँ नराख्नुहोस्, त्यो सुझाव म दिदिनँ। अनि त्यसपछि यहाँ तलपट्टि इमेल एड्रेस भनेर भनेको छ। अब यो आफ्नो इमेल एड्रेस राखौँ यहाँ। अब यो इमेल एड्रेस त अब अहिले तपाईँहरूको होला नै, यदि छैन भने पनि तपाईँले बनाउन सक्नुहुन्छ। याहू, हटमेल, जिमेलमा फ्रीमा इमेल आइडी बनाउन सकिन्छ। यदि तपाईँलाई त्यो बनाउने तरिका पनि थाहा छैन भने हाम्रो च्यानलमा मैले कसरी जिमेल एकाउन्ट बनाउने भनेर एउटा भिडियो पनि पोस्ट गरेको छु, त्यसलाई पनि तपाईँले हेर्न सक्नुहुनेछ। अनि त्यसपछि यही माथिको इमेल आइडीलाई यहाँ कन्फर्म गरिदिनुहोस्। यहाँ माथि जे टाइप गर्नुभयो त्यही नै गर्नुहोस् ल। यहाँ तलपट्टि अब आफ्नो यसले क्वालिफिकेसन भनेर यहाँ हामीले दिनुपर्ने हुन्छ। तपाईँको म्याक्सिमम हायर लेभल क्वालिफिकेसन कुन छ, हाइएस्ट क्वालिफिकेसन। यसमा चाहिँ प्राइमेरी स्कुल हो कि हाई स्कुल हो कि हाई स्कुल नो डिग्री हो कि होइन, भोकेसनल स्कुल हो कि के हो, तपाईँले यसमा एउटा तपाईँको आफ्नो चुज गर्नुहोस्। त्यसपछि यहाँ तलपट्टि वाट इज यर करेन्ट म्यारिटल स्टेटस भनेर भन्यो।
तपाईँ के हुनुहुन्छ, विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ कि अथवा डिभोर्स हुनुहुन्छ कि के हुनुहुन्छ। अनि अविवाहित हुनुहुन्छ भने अनम्यारिडमा टिक लगाउनुहोस्, क्लिक गर्नुहोस् यसलाई। अनि यदि विवाहित त हुनुहुन्छ तर तपाईँको स्पोज चाहिँ अमेरिकन युएस लफुल पर्मानेन्ट रेजिडेन्स हुनुहुन्न भने यसमा टिक लाउनुहोस्, हुनुहुन्छ भने यसमा लाउनुहोस्। यो चाहिँ केयर गर्नु होला। अनि तपाईँ बिहा गरेर पनि डिभोर्स भइसकेको भने यसमा लगाइदिन सक्नुहुन्छ। अब मैले चाहिँ यहाँ एउटा अनम्यारिड गरेँ र यदि अहिले यो स्पोज म्यारिड गऱ्यो भने पनि कस्तो आउँछ त्यो पनि तपाईँलाई कर्मश यसपछि देखाइदिन्छु, यो कम्प्लिट नगरिकन। र यहाँ तपाईँको नम्बर अफ चिल्ड्रेन भनेर भन्यो। नम्बर अफ चिल्ड्रेनमा चाहिँ अब यहाँ तपाईँको कति बच्चा बच्ची छन् भन्ने कुरा हो। अब बिहा नभएको भए त कुरै सकियो, बच्चा बच्ची हुने कुरा भएन। यदि बिहा भएको हो भने चाहिँ यहाँ बच्चा बच्चीको नम्बर पनि दिनुपर्छ। र म यसमा पहिला तपाईँलाई यो अनम्यारिडको कन्फर्म गर्नुभन्दा पहिले एउटा यो म्यारिडको म तपाईँलाई एउटा डेमो देखाउँछु। अनि म्यारिडमा पनि तपाईँको स्पोज चाहिँ अमेरिकन यो युएस लफुल पर्मानेन्ट रेजिडेन्ट हुनुहुन्न भने यसमा टिक लगाउने, हुनुहुन्छ भने यो गर्ने। अब हुनुहुन्न मानौँ, अब त्यो तपाईँको हो कि होइन भन्ने कुरा त्यही आफूले डिसिजन लिनुहोस्। त्यसपछि अब यहाँ अब बिहा गरेर पनि बच्चा बच्ची छन् भने यहाँ लगाइदिनुहोस्। अब छैनन् भने चाहिँ अब त्यो यहाँ 0 गरिदिनुहोस्, छन् भने चाहिँ यहाँ दिन सक्नुहुन्छ। त्यसपछि अब यहाँ गएर कन्टिन्यू गर्नुहोस्। ल हेर्नुहोस्, त्यो गरिसकेपछि अब हाम्रो यो दोस्रो स्टेपमा गयो। अनि हामीले के गरेका थियौँ भन्दाखेरि हामी म्यारिड भनेर राखेका थियौँ। त्यसो त म्यारिड गरेर राखियो भने यसले अब स्पोजको डिटेल खोज्न थाल्यो। स्पोजको अब यो लास्ट नेम के हो, फर्स्ट नेम के हो, मिडल नेम के हो, स्पोज अब जन्मेको कहिले हो, उसको डेट अफ बर्थ। अनि त्यसपछि आएर यहाँ अब मेल फिमेलमा अब हामीले यो लेडिजको हामीले पहिला भरिराखेका छौँ भने यहाँ मेल गर्नु पऱ्यो। अब पहिला मेलको भरिराखेका छौँ भने अहिले फिमेल गर्नु पऱ्यो। हामीले घनश्याम गौतम भन्ने मेल गरेर राखेको थियो भने उसको स्पोज अब फिमेल हुने भयो, यसलाई टिक लगाउनु पर्ने भयो। अनि यसलाई यसरी टिक लगाइदिने। अनि त्यसपछि अब कहिले कहाँ जन्मेको स्पोज, अब त्यो स्पोज जन्मेको यहाँ सिटी भरिदिने। अनि यो स्पोज अब कोही कुन कन्ट्रीमा जन्मेको यो यहाँ कन्ट्री चुज गरिदिने। अब यहाँ हामीले नेपालै गर्नु पऱ्यो। यो स्पोजको डिटेल हामी भरिरहेका छौँ। अनि त्यसपछि अब स्पोज फोटोग्राफ भन्छ। जसरी अनि तपाईँले आफ्नो फोटो हामीले अपलोड गरेका थियौँ त्यस्तै गरेर अब यहाँ गएर यहाँ चुज फोटो गरेर अब त्यो स्पोजको अब हामीले यहाँबाट यसरी यो फोटो लिनुपर्ने हुन्छ है। अनि त्यसपछि यहाँ कन्टिन्यू गर्ने। अनि हामी पछिल्लो स्टेपमा फर्किने हो भने फेरि हामीले यहाँ के गर्ने हो, यहाँ गो ब्याक टु पार्ट 1 भनेर गर्ने। यदि हामीले यो आफ्नो स्पोज आफू म्यारिड छ भनेर भरेको भए, जस्तो कपालको भर्ने भनेर भन्ने गरिन्छ यसलाई सामान्य भाषामा, त्यस्तो हो भने हामीले यसरी गर्न सक्छौँ। एउटै फर्मबाट हामी दुईटाको भर्न सक्छौँ। र अब तपाईँको यो फर्मलाई क्यान्सल गर्न चाहनुहुन्छ भने यहाँ क्यान्सल गरेर गरेपछि यो क्यान्सल पनि हुन्छ। र यसपछि अब अगाडि कन्टिन्यू गर्न चाहनुहुन्छ भने तपाईँले यहाँबाट कन्टिन्यू गरिदिनुहोस् है। अनि त्यसपछि अब तपाईँको बच्चा बच्ची पनि छ। अब पहिला अनम्यारिड भए त यो पनि भर्नु परेन, बच्चा बच्ची पनि परेन। तर म्यारिड पनि हो र बच्चा बच्ची हो भने कसरी भर्ने त्यो पनि म देखाउँछु। यसलाई गो ब्याक टु गरेर देखाउँछु। ल हेर्दै जानुहोस्। अब मैले त्यो नम्बर अफ चिल्ड्रेनमा 0 गरेको थिएँ। अब यहाँ म चाहिँ 1 गरेर गरिदिन्छु। हेर्नुहोस् के देखिन्छ। अनि यसरी यो पेज लोड हुनेमा चाहिँ तपाईँको इन्टरनेटको स्पिड अनि तपाईँको कम्प्युटरको स्पिडमा भर पर्छ। इन्टरनेट राम्रोसँग चलेको छैन भने पेज खोल्न अलि टाइम लिन्छ। ल हेर्नुहोस्, पुरानैमा फर्कियो। अब मैले यहाँ के गर्छु भने ल हेर्नुहोस्, अब यहाँ हाम्रो यो नम्बर अफ यहाँ चिल्ड्रनमा चाहिँ 1 गरिदिन्छु। अब हेर्नुहोस् के हुन्छ। यहाँ 1 गरिदिएँ अनि गरिदिएँ। अनि त्यसपछि जब हामीले यो म्यारिड गरेका थियौँ यहाँ माथिपट्टि अब हामीले स्पोजको पनि डिटेल दिनुपर्ने थियो र दिने। अनि यो भइसकेपछि अब यहाँ तलपट्टि यहाँ अब चिल्ड्रेनको डिटेल भने हामीले जुन अब एउटा चिल्ड्रेन भनेर राखेका थियौँ, चिल्ड्रेन राखिसकेपछि अब फेरि यो चिल्ड्रेनको पनि डिटेल दिनुपर्ने भयो। चिल्ड्रेनको अब लास्ट नेम के छ, फर्स्ट नेम के छ, मिडल नेम छ भने छ, छैन भने यो टिक लगाइदिने। अनि त्यसपछि त्यो चाइल्ड अब तपाईँको कहिले जन्मेको, उसको डेट अफ बर्थ, उसको जेन्डर के हो, अनि ऊ कहाँ जन्मियो, अनि ऊ कन्ट्रीमा कुनमा भयो भनेर यसरी गर्ने। र उसको पनि हामीले यहाँबाट त्यो फोटोलाई चाहिँ जसरी पहिला हामीले स्पोजको लियो आफ्नो फोटो लियो त्यस्तै गरेर हामीले
यहाँबाट गर्न सक्छौँ। त्यसपछि यहाँ हामीले कन्टिन्यू गरिदिने, कन्टिन्यू गरिसकेपछि सरर उसले एउटा डिटेल देखाउँछ र त्यो डिटेल अब ओके छ भने त्यसपछि यहाँ सक्सेसफुल भनेर एउटा म्यासेज आउँछ। त्यो भइसकेपछि त्यो आएको म्यासेजलाई चाहिँ तपाईँहरूले प्रिन्ट गरेर अथवा एउटा पिडिएफमा सेभ गरेर राख्नुपर्छ। जति बेला पछि रिजल्ट आउँछ त्यति बेला चाहिँ तपाईँले त्यहीँ भएको त्यो कोड हुन्छ, त्यो कोड हेरेर आफूलाई डिबी परेको नपरेको पत्ता लगाउन सक्नुहुनेछ है। ल यो भयो मैले एउटा आफ्नो, अनि त्यसपछि म्यारिड छ भने आफ्नो फ्यामिलीको अब स्पाउसको, र एउटा बच्चा छ भने बच्चाको पनि भर्ने तरिका यसरी बताएँ। अब मानौ म तपाईँलाई अनम्यारिड हुनुहुन्छ, यो त भयो स्पाउसको पनि भयो बच्चाको पनि भयो। अब तपाईँ अनम्यारिड हुनुहुन्छ भने त्यो कसरी भर्ने त्यो तरिका देखाउँछु। अरू प्रोसेस सबै यिनै नै हुन्। अब म पुरानो स्टेपमा फर्किन्छु हेर्नुहोस् ल। यिनी अब हामीले यहाँ अनि जे भरेका थियौँ ती सबै भर्नु पऱ्यो। अब यहाँ यसरी यो फोटो पनि लिइयो अनि सबै भयो। र अब तपाईँले मात्रै के गर्नुपर्ने हुन्छ भन्दा आफ्नो एक्लै भर्ने हो भने हो यहाँ अनम्यारिड गरिदिनु पर्ने हुन्छ, अनि यहाँ चिल्ड्रनमा चाहिँ यहाँ 0 गरिदिनु पर्ने हुन्छ। यति गर्ने हो। हामीले अब स्पाउसको पनि भर्ने र बच्चा बच्चीको पनि भर्ने भने प्रोसेस अलि लामो हुन्छ। आफू अनम्यारिड आफ्नो मात्रै सिङ्गल भर्ने हो भने त्यसको झन्झटिलो हुँदैन। ल यति गरिसकेपछि यहाँ कन्टिन्यू गरिदिने। ल कन्टिन्यू गरिसकेपछि ल हेर्नु अब यसले सरल तपाईँको डिटेल यसरी यहाँ देखाउँछ। ल यो सबै डिटेल ठिक छ कि छैन चेक गर्नु। ठिक छैन भने फेरि यहाँ गो ब्याक टु पार्ट 1 भन्नेमा गएर तपाईँले त्यहाँ करेक्ट गर्न सक्नुहुन्छ। ओके छ यो फाइनल हो भन्ने भयो भने तपाईँले यहाँ तलपट्टि यहाँ सबमिट गरिदिनु। त्यसपछि ल हेर्नु यसरी यहाँ सक्सेस भनेर आयो। त्यसपछि यसको तपाईँको यो इन्टर नेम के थियो, कन्फर्मेसन नम्बर के छ, अनि इयर कहिले हो तपाईँको डेट अफ बर्थ, अनि डिजिटल सिग्नेचर होइन। यसरी चाहिँ यहाँ अहिले देखाएको छ। अब यसलाई स्क्रिनसुट गरेर तपाईँले राख्न पनि सक्नुहुन्छ। स्क्रिनसुट गर्नुहुन्न, यदि यसलाई प्रिन्ट गरेर राख्न चाहनुहुन्छ भने पनि तपाईँसँग प्रिन्टर भयो यहाँ प्रिन्ट गर्न पनि सक्नुहुन्छ। अब होइन भने तपाईँले यसलाई पिडिएफमा अब सेभ गरेर राख्न चाहनुहुन्छ, एउटा इलेक्ट्रोनिक फाइलै सेभ गर्न चाहनुहुन्छ भने पनि हो यहाँ यो प्रिन्ट क्लिक गर्नुहोस्। यो प्रिन्ट गरिसकेपछि हो यहाँनिर यो अप्सन देखाउँछ यहाँ हाम्रो पिडिएफ सेभ गर्न चाहनुहुन्छ अथवा यसलाई प्रिन्ट गर्न चाहनुहुन्छ। पिडिएफ सेभ गर्ने भए हो यसलाई क्लिक गर्नुहोस्, प्रिन्ट गर्ने भए आफ्नो प्रिन्टरको नाम चुज गर्नुहोस् न यहाँ सेभ गर्नुहोस्। अनि त्यसपछि यसलाई कहाँ सेभ गर्ने भनेर यसले दिन्छ। अब आफ्नो त्यो चाहिँ नाम राख्नुहोस्। अब म चाहिँ ल यो घनश्याम गौतम भनेर म यसरी सेभ गरिदिएँ। त्यसपछि अब यसलाई के गरिदिनुहोस् यहाँबाट बाहिर निस्कन सक्नुहुनेछ। साथीहरू यसरी तपाईँले आफ्नो सिङ्गल अथवा आफ्नो स्पाउस सहितको र आफूसँग बच्चा बच्ची छ भने त्यो बच्चा बच्चीको सहित यसरी इडिबी भर्न सक्नुहुनेछ। अनि यसरी आफूले भर्नुभयो भने यो मेथडबाट फलो गरेर तपाईँले सजिलै भर्न सक्नुहुन्छ। यसरी भर्नुभयो भने तपाईँले बाहिर गएर खर्च गर्नुपर्ने समस्या पनि हुँदैन। अनि अर्को कुरा अरूको भर दिएर पनि तपाईँले थोरै धेरै अब आम्दानी गर्न सक्नुहुन्छ। मिनिमम अब 100 देखि लिएर 150, 200, 300 सम्म लिने गरेको पाइन्छ। त्यसबाट तपाईँले आफूले यो आम्दानी गर्न सक्नुहुनेछ भन्दै आजको म यो भिडियो ट्युटोरियलबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।